नमस्कार, दैनिक प्रस्तुति एपी टॉक टाइम में स्वागत छ, म निराजन भण्डारी। अहिले अर्थ मंत्रालय को जिम्मेवारी फेरिएको छ। विष्णु पौडेलले अर्थमन्त्री को जिम्मेवारी अहिले लिनु भएको छ। यो भन्दा पहिला का डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा सरकारले विभिन्न प्रकार का करहरू थोपरेको आरोप उहाँलाई लाग्यो। त्यसमध्येको एउटा हो पुस्तक आयात गर्दा लाग्ने कर, विशेष गरेर साहित्य अनुरागीहरू त्यसै गरेर पुस्तक प्रकाशकहरूले लगातार यसको विषयमा विरोध पनि गरे। तर विभिन्न तर्क दिँदै तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पुस्तक आयातमा लगाइएको कर जायज भएको भनेर पटक पटक बोल्नु भएको थियो र कर यथावत थियो। तर अहिले विष्णु पौडेलले यो करलाई फिर्ता लिनुभएको छ र फेरि एकपटक पुस्तक प्रकाशकहरू, लेखकहरू, साहित्यकारहरू उत्साहित भएका छन्। आज हामी यही विषयमा छोटो मिठो कुराकानी गर्ने क्रममा रहेका छौँ र कुराकानी गर्न हामीसँग आज हुनुहुन्छ लेखक एवं खोज पत्रकारिता केन्द्रको अध्यक्ष नम्रता शर्मा। स्वागत छ नम्रताजी यहाँलाई एपी टक टाइममा। हजुर, सबभन्दा पहिला त अब कुराकानी सुरु गरौँ। सम्पूर्ण श्रोतावर्गलाई न्यानो अभिवादन गर्न चाहन्छु। हस् हस् धेरै धन्यवाद। अब कुराकानीलाई सुरु गरौँ। वर्तमान अर्थमन्त्री विष्णु पौडेलले योभन्दा पहिलाका अर्थमन्त्रीले लागू गर्नुभएको केही करहरू हटाउनु भएको छ, त्यसमध्येमा एउटा पुस्तक आयातमा लगाइएको कर पनि हो। यो पुस्तक आयातमा लगाइएको कर हटाउँदा तपाईँहरू लेखक, साहित्यकर्मीहरू, प्रकाशकहरूको प्रतिक्रिया अहिले चाहिँ के छ? अब कतिको खुसी उत्साहित हुनुहुन्छ? एकदमै राम्रो कुरा हो यो। एउटा कस्तो भने, पुस्तक भनेको ज्ञानको आधार हो, होइन? नेपाल जस्तो देशमा ज्ञानमा नै एक किसिमको कर लगाउँछ जस्तो फिल भएको थियो कि। र हुन त अहिले यो खतिवडाजीले आफ्नो मन्त्री कार्यकालमा मात्र होइन, यो पहिला पनि लगाइएको थियो यस्तो कर, र त्यति बेला पनि विरोध भएको थियो। अब कस्तो हो भने, कर लगाउने भनेको के भण्डारीजी भनेको, कुनै प्रफिटेबल बिजनेसबाट कर लगाएर सरकारले आफ्नो जिम्मेवारी चलाउनु पर्छ, त्यो एकदम जायज कुरा हो, गर्नु पनि पर्छ त्यो, होइन? तर नेपाल जस्तो देशमा किताबमा कर लगाएर कति चाहिँ त्यसबाट प्रफिटेबल बिजनेस हुन्छ त्यो भने सोच्नुपर्छ कि। मन्त्रीज्यूहरू र पोलिसी मेकर्स, ल मेकर्सहरूले कर लाउँदाखेरि कहाँ कर लाउने, त्यो कर लगाएर जनतालाई कस्तो फेस पर्छ भन्ने कुरा नसोचिकन कर लगाउनु हुँदैन। शर्माजी, जस्तो जस्तो यो बिचमा जति पनि समय कर लगाइयो, यो समयमा पुस्तक साहित्यको बजार, अब पुस्तक प्रकाशनको बजारमा कस्तो असर पर्यो यो यो बिचको समयमा तपाईँले विश्लेषण गर्दा? हजुर भण्डारीजी, एकदम राम्रो प्रश्न यो, म त्यसैमा आउँदैछु। अहिले मैले यसो रिभ्यू गर्दाखेरि उहाँ खतिवडाजी यो लास्ट वान इयर फिस्कल इयरमा चाहिँ सरकारले जम्मा 4 करोड चाहिँ नि फाइदा गराएछ यो पुस्तकबाट, होइन? अब 4 करोड भनेको के हो त, त्यो एउटा थोपाको फ्र्याक्सन पनि हो नेपालको लागि के। तर तपाईँले पब्लिकेसन इन्डस्ट्री हेर्नुभयो भने त्यहाँ के देखिन्छ भने, नेपालमा अब बिस्तारै है बिस्तारै बुक कल्चर सुरु भएको छ, होइन? र रिडिङ कल्चर, रिडिङ हेबिट्सहरू सुरु भइरहेछ। मलाई अहिले यो लकडाउनको बेला र कोरोना आए पश्चात मलाई एकदम एउटा रमाइलो लाग्ने कुरा चाहिँ के छ भने, यो फेसबुकको बुकोहोलिक भन्ने एउटा समूह छ के, यो एकदम युवा पिँढीको नेपाली पुस्ताले सुरु गरेको बुकोहोलिक, म पनि त्यसमा मेम्बर छु। र त्यसमा चाहिँ नि मलाई एउटा एकदम रमाइलो मनोरञ्जन र ज्ञान पाउने एउटा सिस्टमेटिक एक्टिभिटी हरेक दिन उहाँले एउटा नेपाली महिला पुरुष विभिन्न वर्गका युवा र पहिलाको जेनेरेसनको अहिले युवा जेनेरेसनको राइटर्सलाई ल्याएर बुकको कुराहरू गराउनुहुन्छ, बुक रिभ्यू हुन्थ्यो, उहाँहरूको कुराहरू गर्नुहुन्थ्यो के। भनेपछि नेपालमा रिडिङ कल्चर अहिले बढिरहेको छ, र रिडिङ कल्चर बढ्नु भनेको ज्ञान बढाउनु हो, र त्यो पनि युवा पुस्तालको रिडिङ कल्चर बढ्नु भनेको यो हामीले एकदम प्रोत्साहन दिनुपर्ने कुरा हो, होइन? अब किताब के पढ्ने त, नेपालमा उपलब्ध भएको, नेपालमा
नै पब्लिश भएको किताब पनि हामीले पढ्नुपर्छ र त्यो बानी एकदम बढ्दै गइरहेको छ अहिले. तर बाहिरबाट आएको किताबमा कर बढ्यो भने एक त किताब त्यस्तै पनि महँगो, नेपालीहरूले किनेर सबै सर्वत्र नेपालीहरू किनेर किताब पढ्नै सक्दैनन् के, गाह्रो हुन्छ त्यो होइन. तर राम्रो राम्रो उच्च स्तरीय टाइपकी किताब, टेक्स्ट बुकहरू, अरू विभिन्न किताबहरू पढ्न पाउनु त जनताको अधिकार र हकको कुरा हो नि. अब यसमा गएर फेरि 10% ट्याक्स पहिला पनि थपाए थिए हटाए फेरि थपे, यो एकदम गलत कुरा हो कि. यसले के गर्न गयो भन्दाखेरि मैले हेर्छु किताब किन्ने जुन ह्याबिट, पैसा बचाएर किताब किन्नु भनेको त्यो राम्रो कुरा हो. अरू गलत कुरामा खर्च गर्नु भने, पुस्तकमा खर्च गर्यो भने त्यो आफ्नो ज्ञान बढ्नुको साथसाथै आफूभन्दा पछिको पुस्तकको लागि पनि हुन्छ. मका तपाईँले हेर्नुभयो भने मेरो बुवाको र मेरो आमाको ममा आउने इनहेरिट गर्ने मैले कल्चर भनेको के भने बुक्स हो. पुरानो पुरानो मेरो बुवाले आमाले किनेर राख्नु भएको किताब म त्यो इनहेरिट गर्नु, म त्यसमा चाहिँ नि एउटा सौभाग्य थाले. त्यसैले त्यो कर किताबमा र बाहिरबाट ल्याउने किताबमा कर लगाउने भनेको चाहिँ नेपाल जस्तो देशमा एकदम गलत कुरा. शर्माजी, जस्तो अब किताबमा आयात गर्दा लगाउने कर छुट भयो, यसबाट सबैजना सकारात्मक रूपमा प्रतिक्रिया दिइरहनु भएको छ, खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, आफ्नो ठाउँमा छँदैछ. तपाईँले अलिकति लकडाउन कोरोनाको सङ्क्रमणको प्रसङ्ग पनि जोड्नुभयो. यो 8-9 महिनामा पाठकहरू बढे तर किताबको व्यापार अथवा लेखकहरूको सृजना कहाँनिर भयो? यो थप माथि चढ्यो कि यो लकडाउन र कोरोनाको सङ्क्रमणले अलिकति खस्कियो सृजनशीलतामा? तपाईँलाई के लाग्छ? मैले देख्दाखेरि मैले के देखि आवाज आइरहेको छ कि छैन, मैले के देखिरहेको छु भने यो लकडाउन सुरु भएपछि एउटा एकदम क्रिएटिभ एक्टिभिटी भएको भनेकै किताब पढ्ने हो. म यो फेसबुकमा अब यो सोसियल मिडियाले चाहिँ सबैलाई जोडेर राखेको थियो होइन, र त्यो सोसियल मिडियामा मैले देखेको झन् सुरुबाट म देखेँ एकदम किताबको, मैले यो आज यो किताब पढेँ र यो लेखकको किताब पढेँ भने पोस्टहरू निकै आइरहेको थियो. एउटा एउटा खानाको परिकारहरूको पनि पोस्ट आइरहेको थियो कि, खानाको परिकारको पोस्ट चाहिँ नि क्रमशः घट्दै गयो. तर किताब मैले यो पढेँ, आज मैले यो कविता लेखेँ भनेर त्यो कविता पोस्ट गर्ने. र अर्को कुरा मलाई नै तपाईँले सोध्नुहुन्छ भने ठ्याक्क अब कोइन्सिडेन्टली भन्ने कि लकिली भन्ने, यो फेरि लकडाउन हुनुभन्दा एक हप्ता अगाडि मार्चमा राइजिङ नेपालमा मलाई सम्पादकज्यूहरूले नमताजी एउटा रेगुलर कलम लेखिदिनु पर्यो भन्नुभयो है, र ठ्याक्क स्टार्ट गरेको त्यो फर्स्ट कलमै लकडाउनभित्र नै पर्यो र कन्टिन्युस हरेक हप्ता मेरो लेख पनि आइरहेको छ. र मलाई सबभन्दा खुसी के लाग्छ भने युवा पिँढीका पुस्ताले चाहिँ नि मलाई एकदम कनेक्ट गर्नुहुन्छ है. किन कनेक्ट गर्नुहुन्छ त भन्दाखेरि त्यो पढ्नु हुँदो रहेछ उहाँले, र पढेर कतिपय यङ फेमिनिस्ट लिग भन्ने समूह छ फेसबुकमा तपाईँले हेर्नुहोस्, अनि युथ इन्टरनेसनल नेपाल पनि छ, इन्टरनेसनल पनि छ, उहाँहरूले 2-3 मेरो लेखहरू राखेर चाहिँ त्यसमा छलफल कार्यक्रम गर्नुभयो जुमबाट. त्यो मेरोमा मात्र होइन अरूमा पनि भएको, म पनि सहभागी भएको. त्यसै तपाईँको प्रश्नमा म के भन्न चाहन्छु भने लेखन अब एकदम मैले कतिपय लेखकहरूले चाहिँ म सृजनशील शक्ति नै अलिकति कम हुँदै गएको भनेर पनि सुनेको छु, तर कतिपयले चाहिँ नि झन् कोरोनामा रिलेटेड पोएमहरू कथाहरू निकालिरहेको पनि म देख्छु, किताबहरू पनि. जस्तो शर्माजी, यो बिचमा धेरै लेखकहरूले मैले लेखिरहेको छु किताब लेखिरहेको छु भनेर विभिन्न माध्यममा भन्नुभएको छ, सोसियल मिडियामा भन्नुभएको छ, म किताब लेख्दैछु, कथा लेख्दैछु, यो आफ्नो ठाउँमा छ. तर जुन प्रकारको एउटा त्रासको बीच यो समय व्यतीत भयो, यो बीचको समयमा लेखिएका किताबहरूले ऊर्जा थप्छ कि नैराश्यता बोकेको किताबहरू बढी आउने त्यो खतरा पनि हुन्छ? तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो यसमा दुईटा कुरा छ कि, एउटा त यो कोरोनासँगै लिङ्क भएको, मैले बीबीसी न्युजमा हिजो भर्खर के हेरेको थिएँ भने हरेक कोरोना पेसेन्ट जसलाई कोरोना लागिसकेको छ उसलाई चाहिँ मानसिक स्वास्थ्यमा अलि हानि हुने र मानसिक स्वास्थ्यमा असर परेर केही न केही हुन्छ भन्ने चाहिँ नि त्यो पुष्टि हुँदै आइरहेको रहेछ कि.
अब आएको अहिले क्रिएटिभिटी एक्टिभिटी भयो, जुन पत्रकारहरूले निकालेको न्युज देखि क्रिएटिभ साहित्यिक लेखहरू, किताबहरू, पोएमहरूमा कोरोनाको कुरा झल्केको त हुन्छ, र यसले दुईवटा कुरा दिन्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ यिनी डेफिनेटली मान्छेलाई अलिकति नयाँ सेट पनि आउँछ, यसले चाहिँ हामी कस्तो सिचुएसनमा पऱ्यौँ, हामीले यत्रो पेन्डेमिक झेल्न पर्यो भने। तर अन दि अदर ह्यान्ड अर्को कुरा पनि के आउँछ भन्दाखेरि, यो पेन्डेमिक हामीले भर्खर भुइँचालो सहेर उत्रेम निस्क्यौँ नि त्यसबाट, होइन? अब यो पेन्डेमिक महामारी पनि हामी यसबाट पनि निस्किन्छौँ, र त्यो लिस्टबाट आएको कुरा हेर्दाखेरि जसलाई इन्फेक्टेड भएको पेसेन्टहरू हुनुहुन्छ या परिवारमा अब कसैलाई भयो, साथीभाइलाई भएको सुन्दाखेरि हामी पनि इन्फेक्टेड हो कि, हामीलाई के चाहिँ लाग्छ भने यो मलाई मात्र होइन रहेछ, यो चाहिँ अरूलाई पनि भएको छ भनेर त्यसबाट हामीले चाहिँ नि पोजिटिभ थिङ्किङ गरिकन अब सबै मिलेर यसलाई बुझ्नुपर्छ र अगाडि यसबाट निस्किनुपर्छ भन्ने एउटा फिलिङ पनि आउँछ। त्यसैले अहिले कोरोनाको बारेमा लेख्नै पर्छ, पत्रकारहरू कसले न्युजको रूपमा निकाल्नुहुन्छ उहाँहरूले पर्छ, साहित्यकारहरूले पनि निकाल्नु पर्छ, ताकि हामीलाई हामीले जुझ्ने शक्ति हामीले बढाउँ के। हजुर शर्माजी, अब अन्त्यमा हामी अन्त्यतिर छौँ तपाईँसँग कुराकानी गर्दा गर्दै, अब अन्त्यमा तपाईँ खोज पत्रकारिता केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ, खोज पत्रकारिता अहिले कहाँनेरि छ? पत्रकारिता अत्यन्तै संवेदनशीलहीन भयो, गैर जिम्मेवार भयो, खोज पत्रकारिताको त्यति धेरै विकास हुन सकेन, होइन, अराजक भए पत्रकारहरू भन्ने प्रकारको कुराहरू राष्ट्रिय स्तरबाट विभिन्न व्यक्तिहरूबाट, मन्त्रीज्यूहरूबाट पनि आउने गर्छ। खोज पत्रकारिता केन्द्रको अध्यक्षको हिसाबले खोज पत्रकारिता अहिले कहाँनेरि छ नेपालमा? अन्त्यमा छोटकरीमा बताइदिनुहोस्। हजुर, सब हजुर, थ्याङ्क यू भण्डारीजी। यसमा सबभन्दा पहिला त म एउटा करेक्सन गर्न चाहन्छु, म इमिडिएट मेरो दुईवटा कार्यकाल, हाम्रो पत्रकारिता छ, दुई कार्यकाल पछि चाहिँ नि प्रेसिडेन्ट चेन्ज गर्ने भनेर, होइन, मेरो दुई कार्यकाल एकदम रमाइलोसँग एकदम सफलतासँग सकियो जस्तो लाग्छ मलाई। हाम्रो टिम एकदम राम्रो हुनुहुन्थ्यो, अहिले पनि कन्टिन्यू गर्न भएको छ, र तपाईँले भनेको एउटा कुरा र यो जनमानसमा छ, हो, पत्रकारहरू गैर जिम्मेवारी, म चाहिँ एकदम मान्दिनँ यो कुरा। किन मान्दिनँ भने एक त नेपाललाई अहिले यो लोकतन्त्रमा ल्याइ पुर्याउनलाई पत्रकारहरूको ठुलो देन छ सुरुदेखि नै, र त्यो पञ्चायत कालमा पञ्चायत सिस्टमलाई हटाउन पनि एकदम जोखिम लिएर नेपाली पत्रकारहरू जुटेका थिए र अहिले पनि जुटिरहेका छन्। र अहिले खोज पत्रकारिता केन्द्रमै आउँदाखेरि त्यहाँको लिडरसिप, त्यहाँको कर्मचारी सम्पादकहरूले एकदम जिम्मेवारी चाहिँ नि काम गर्नुभएको छ। हेर्नुहोस् त, नेपालमा अघि तपाईँले ट्याक्सबाट यो कुरा सुरु गर्नुभएको थियो, होइन, मेरै कार्यकालमा चाहिँ हामीले नेपाल लिक्स भनेर नेपाल बिलियन्स एन्ड बिलियन्स अफ डलर्स इक्विभालेन्टको पैसा चाहिँ ट्याक्स हेभन्स कन्ट्रीहरूमा लगेर थन्काइएको रहेछ, र त्यसमध्ये पाँच एकदम मुख्य मान्छे को को हो भनेर पनि हामीले खुलासा गर्यौँ। अब त्यसमा एक्सन लिने काम त पत्रकारहरूको र खोज पत्रकारिता केन्द्रको होइन, त्यो त ल मेकर्सहरूको हो, र हामी वेट गरिराखौँ कहिले एक्सन लिनुहुन्छ भनेर। र अहिले पनि फिन्स इन फाइल्स भनेर संसारभरि नै यो ट्याक्स कसरी, ट्याक्स चाहिँ नि छलेर क्रुक्सहरूले कसरी चाहिँ नि सोझा जनताहरूलाई, एउटा चाहिँ नि रसियन माफियाले एउटा किता गाडी किन्न खोजेको एकदमै मिडल क्लासभन्दा तल्लो स्तरको जनताको कसरी लुटेको छ, आमा बाउहरू जसले आफ्नो छोराछोरीको हेल्थ सुधार गर्न सकेको छ कसरी निकाले भनेर खुलासा गरेका थिए सारा संसारभरि, र त्यसैको टिम भएर खोज पत्रकारिता केन्द्र शिव गाउँलेको लिडरसिपमा हाम्रो अध्यक्ष के अरे सम्पादकको र नेपालभरि, फेरि हाम्रो टिममा कस्तो छ भने काठमाडौँमा मात्र होइन सातै प्रान्तहरूका सबै पत्रकारहरूलाई जोडिकन नेपालबाट पनि कसरी कुन कुन ब्याङ्कहरू ग्रिनलिस ब्याङ्क आफ्नो नाम आएको छ होइन, कसरी यो विभिन्न ब्याङ्कहरू चाहिँ नि
मतलब खोज पत्रकारिता नेपालमा अहिले पनि प्रबल रूपमा अगाडि बढिरहेको छ भन्ने नै तपाईको धारणा हो। बरु जनता र ल मेकर्स अब सचेत भएर एक्सन लिन धेरै लाग्नु पर्छ। हुन्छ, यहाँको समय र विचारको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। समय अलिकति कम थियो, त्यसकारणले हामीले अरू कुराकानी गर्न सकेनौँ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो लेखक नम्रता शर्मा, खोज पत्रकारिता केन्द्रसँग पनि उहाँ आबद्ध हुनुहुन्छ। आज हामीले सरकारले पुस्तक आयातमा लगाएको करमा छुट दिएको छ, यो कर खारेज गरेको छ, यो विषयलाई केन्द्रमा राखेर कुराकानी गर्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय अहिलेको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।